It's raining. पानी परेको छ हिजोदेखि अस्तिदेखि नै आज झन् ठुलो परेको छ कहाँ ओके मम्मीलाई हेल्प गर्छु भने होइन ओके रबर ब्यान्ड जति सबै मलाई दे झरिसक्यो ल फास्ट छिटो गर्नुपर्छ ओ सकिन्छ र ओ इट्स टु हेभी समूको लागि त हेभी नै हो यो मर्निङमा के खायो समूले कपकेक खायो अनि अहिले चिया र बिस्कुट खाएन किन नखाएको समूलाई पानी परेको रेनी डे मनपर्छ कि नपरेको मनपर्छ सन्नी डे मनपर्छ हो मलाई पनि त्यस्तै मनपर्छ सन्नी डे मनपर्छ पानी परेको मन नै पर्दैन What? Oh, okay, let me help you. म गर्छु ल Yeah, I'll help you. Mommy, I need a little help. Yeah, I'm coming. Coming right up. Okay, Mommy, this is a little bit. Iron lock also does, right? Yep. Nice. They can always help you, Mom. I have a better idea. Now? Yep. I'm a bit done. On a gray color pile. Yung samgo khilaunaहरू सबै Under silver under. झरेछ यहाँ तल Oh my God. एउटा I saw the pipe. You got Mommy. हजुर Come here, Mommy. It's this. यस्तो पानी परिरहेको छ यो कति दिन भयो पानी 3 दिन भइसक्यो आजसम्म आज त झन् ठुलो पर्यो सबै भिज्यो बाहिर फुलहरू पनि पानीले ग्रस्तै भएछ अब त धेरै दिन भयो हजुर Make our room nice. यहाँ नाउ रुम टाइप गर्ने यहाँ सबै मेस छ है Yeah. टोइज एन्ड अल
Okay, mommy. Let's finish. Fold the clothes, mommy. Okay, fold. Yep. Mm. Wow. This is my trouser. Oh my God, can't you fold? Are you getting hot too? Mommy, Chu आयो. this trouser is too big now. Let me fold and see by 1, 2. and 3. Oh, good. And राख्ने ठाउँ कहाँ होला त? समुलाई थाहा छ I think. Yep. Samu better knows. अनि डाउनमा पनि राख्दा हुन्छ. Whoa, that is fun. Slowly. Okay, then now. Okay, छ त त्यहाँनिर गर्ने ल्यापटपहरू, टोइजहरू, कुसन्स हेर. So I'm taking this. Nice, but today is rainy day. I want to wear jackets. Oh, good. अन्त जाडो भइरहेको छ नि आज. I can't wear that, but I know how to wear ठिकै छ. that. त्यसरी नै हो. Oh, Oh, you're right. but I pull. Oh, It's gonna be my best friend. I'm gonna feel that all, but I think it's all way too messy. यो चाहिँ कार्डबोर्डको कार्टुनको घर हो. सँग मैले बनाएको क्राफ्ट हो, पेपर क्राफ्ट. अलिकति मलाई प्रब्लम छ. किन? के को प्रब्लम? बटन लगाएको छु. अघिले मैले गरिसक्यो. अब राख्नु अब अरूको गर्नुपर्छ. ए आएन? सकेन बटम लाउनु? तर अब ओ सक्यो. Samu can do it. I didn't start a hole. I can do this, huh? But there's a hole and do that and yay! Oh good. भयो त्यति रहँदा हुन्छ है. साह्रो पनि जाडो छैन, पानी परेर मात्रै भयो. Last time I bent the tape. Yeah. Last time I put the tape right here and I bent on the. We will go to kitchen, okay? Okay, mommy, let's go. On the one I was afraid. कसरी फोल्ड भयो त? Because it's on that. Under the matcha. अन्डा भाँच्यो? होइन? कुन अन्डा? होइन कि मेरो खेलकुरा अन्डा. ए त्यतिकै भन्नु. उहाँ आऊ यहाँ. यहाँ खेल्ने हो नि त. त्यहाँ किचनमा कहाँ हो र? लाऊ. तिमी अब छ अनि म चाहिँ अब किचनमा अलिकति पानी उमाल्नु छ. Under my umbrella. Samu put it. Who is hiding in the umbrella? Where's a kid? A kid.
कुकु Cuckoo. Okay, mommy. It's- Let's matte gane ke yesterday. ल जाउँ बा भित्र ल किन भन न पानी परेको छ Oh no, my pants. ल ल पकड Oh. Okay, mommy. जाउँ भित्र जाउँ भाडा मोल्ने भाडा मोल्नु पर्दैन अब भाडा Oh, slowly, slowly. ल तातो होला बिस्तारै खाऊ छैन मैले त्यतिकै भनेको मात्रै हो समु चाहिँ यो रुमै छोड्दैन माम खाने रुम यो होइन तर पनि यो रुम छोड्दैन किन भन्दा नेट आउँदैन अरू रुममा यो रुममा मात्रै नेट आउँछ सो राइम्स हेर्नुको लागि भए पनि समु यो रुमै छोड्दैन यम्मी छ चिकन पनि खाऊ यु डोन्ट लाइक खान्छौ कि भनेर एउटा हालिदियो खान नखाने मिठो छ होला लुक्स यम्मी किप देयर क्यामेराले हेर्नु छोडेर खानुपर्छ नि त क्यामेराले हेर्नु थाल्यो भने त अनि कसरी हुन्छ त्यो चाहिँ मम्मीको समको ठुलो मम्मी हो टिकटक लभर हो टिकटक गर्ल
तिम्रै लागि हो मेरो यो भाका ऱ्यापर नै हो म भाइ Oh my god. क्रेजी छ है सेसे दादा डोरीले तिमीलाई बाँधौला मोटरकारमा तिमीलाई चढाउला सम्झना बिर्सना साला ला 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 झन्झन बढ्यो तिर्सना मम्मी एन्ड छोरा होइन कति बेर लगाएको होला एउटा ट्राउजर लाउनुलाई ए तिमी नै ऱ्यापर हो भाइ हो तेरो दाइ के हो रे ऱ्यापर नै हो दाइ भन भाइ ढुङ्गा सुङ्गा त मलाई मन पर्छ त मुई के खेलेको जहिले पनि यस्तै मैला खेल्छसम्म चाहिँ नभन्नु किन र कहाँ युट्युबमा खेल्दा यसलाई डिलिट नै नगर्ने हो किन र यस्तो राम्ररी खेलिरहेको छ समूहले हावा पनि चलिरहेछ अनि डाँडा कस्तो दामी छ ओ वाउ अझै आकाश खुल्ला छ खुल्यो बिहान बढी पानी पऱ्यो